Hello guys and welcome to my channel. So आज म तपाईहरुलाई सजन राज वैद्यको फुत्की जानी जोवन भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु। ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो। म एकचोटी इन्ट्रो बजाएर देखाउँछु। So यो गीतमा चाहिँ थ्रू आउट द सङ यही दुईटा मात्र कर्ड युज हुन्छ है। सुरुमा ई है त, अनि स्ट्रमिङ प्याटर्न भनेको डाउन अप, ठ्याक्क डाउनमा चाहिँ अनि म्युट गरिदिने है पामले थिचेर, अनि फेरि म्युट गरेपछि अप, सेम स्ट्रमिङ प्याटर्न अब ए सस्पेन्डेडमा पनि है। यसरी चाहिँ स्ट्रम गर्ने है। सो अब यो भर्सको लागि चाहिँ यही भयो स्ट्रमिङ प्याटर्न। अब कोरसको लागि चाहिँ कर्डहरु चाहिँ यही दुईटा युज हुन्छ र यसमा हल्का एउटा एक्स्ट्रा नोट पनि थपिन्छ हैन। सो यसको लागि स्ट्रमिङ प्याटर्न चाहिँ डाउन अप अप डाउन अप अप डाउन अप अप। त्यसपछि ए सस्पेन्डेडमा जाने। बार गइसकेपछि चाहिँ यसको पोजिसन भनेको फोर्थ स्ट्रिङको फोर्थ फ्रेट, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट है। सो यो ए सस्पेन्डेडको फोर्थ स्ट्रिङमा फोर्थ फ्रेटमा मात्र लगिदिने है त। सो यसको स्ट्रमिङ चाहिँ के भयो, डाउन अप अप डाउन अप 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 डाउन अप है त। डाउन अप अप डाउन अप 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 डाउन अप अप, अनि फेरि इमा सेकेन्ड टाइममा चाहिँ यो वाला जाँदैन, खालि ए सस्पेन्डेडमा मात्र। सो भर्सको बेला चाहिँ यो वाला स्ट्रमिङ प्याटर्न जान्छ। कर्डहरु भनेको ई र ए सस्पेन्डेडै हो, र कोरसको बेला नि ई र ए सस्पेन्डेडै हो, तर स्ट्रमिङ प्याटर्नमा त फरक हुने यसरी। सो गीत चाहिँ अलिक सिम्पलै छ हैन। सो ओके गाइज, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अरू पनि कुनै रिक्वेस्ट छ भने चाहिँ लेट मी नो इन द कमेन्ट्स, अनि डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।